नमस्कार साथीहरू, आज 2081 असार महिनाको 16 गते जुन 30 तारिक बजार आज 0.72% अर्थात 14.83 झरेर इन्डेक्स 2037 आइपुगेको छ। पछिल्लो केही सातादेखि बजार झरिराखेको छ र बजारको गिरावट जारी रहेको छ भन्न सकिन्छ। अब यस्तो सिचुएसनमा यहाँहरूको दिमागमा दुईवटा प्रश्नहरू खेल्छन्। कहाँसम्म झर्ला एउटा कुरा, अनि यो लगातार झरेको देख्दाखेरि आफ्नो पोर्टफोलियोमा बाइसेल स्ट्राटेजीमा केही परिवर्तन गर्नुपर्ने हो, त्यो एउटा। आजको यो भिडियोमा पहिला सुरुमा सदा जस्तै मार्केटको एक्टिभिटिजहरू हेर्छौँ, त्यसपछि टेक्निकल एनालिसिस गर्नेछु, त्यसपछि पोर्टफोलियोमा केही स्ट्राटेजीमा केही परिवर्तन गर्ने अवस्था छ छैन त्यो सम्बन्धमा पनि आफ्नो तर्फबाट राय विचार राख्नेछु, र फ्लोर सिटको एनालिसिस, सार्वजनिक मिडियामा प्रकाशित समाचारहरूको एनालिसिस त छँदैछ। लागौँ आजको विषयवस्तुतिर। 3 अर्ब 60 करोडको कारोबार भएको छ र 91 लाख किताको कारोबार भएको देखियो। आजको इन्ट्राडे बुलिसले काहीँ पनि त्यस्तो च्यालेन्ज गरेको देखिँदैन। बजारमा 1 करोड सप्लाई आएको छ र बायरहरू पनि किन्नबाट ब्याक भएको, सेलरहरूले पनि सस्तोमा बेचेको यो चार्टबाट देख्न सकिन्छ। 49 वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 190 वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 7 वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। फाइनेन्सका लगानीकर्ताहरूलाई बजारले खुसी बनाउने क्रम भने जारी छ, अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका लगानीकर्ताहरूको पनि आज घाटा भएन। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। यसमा हाइड्रो पावर र माइक्रो फाइनेन्सका लगानीकर्ताहरूले अलिकति बढी क्षति बेहोरेका छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एमकेसिएल, एमकेजेसी, अनि त्यसपछि 2 म्युचुअल फन्ड छ, एउटा नबिल ब्यालेन्स फन्ड 2, अनि लक्ष्मी उन्नति कोष र न्यादी हाइड्रो पावर टप गेनरमा छ। टप लुजर्समा चाहिँ एमकेएलबी अर्थात् मनोकामना स्मार्ट लघुवित्त, साधना लघुवित्त, गणपति माइक्रो फाइनेन्स, मन्दाकिनी हाइड्रो पावर र माउन्टेन हाइड्रो। एनएफएस, जिएफएल, युएमआरएच, एमकेसिएल र एनआरएनमा टर्नओभर धेरै छ। आजको कारोबार 50,320 स्क्रिप्सको कारोबार र टोटल मार्केट क्यापिटलाइजेसन आजको बजारपछि 32 खर्ब 30 अर्ब। यो आजको मोटामोटी सिनारियो भयो बजारमा आज के घटनाहरू घटे भन्ने सन्दर्भमा। अब लागौँ टेक्निकल एनालिसिसतिर। आजको क्यान्डल सामान्य किसिमको बेरिस क्यान्डल बनेको छ, जहाँ केही सुरुमा अलिकति एउटा बढेको एउटा कारोबार भएको थियो, त्यसपछि बजारले त्यस्तो मोमेन्टम देखाएन। भोल्युम एभरेजभन्दा बिलो छ, जुन बजार घट्दै जाँदा भोल्युम नेगेटिभ भोल्युम यदि घट्छ भने त्यसलाई पनि सकारात्मक दृष्टिकोणले नै हेरौँ। तथापि बजारमा एउटा एकुमुलेसन चाहिँ भइराखेकै छ। 3 अर्बको कारोबार पनि रिसेन्ट टाइमको हेर्दा एभरेजभन्दा लो चाहिँ हो, तर यो पनि एभरेज सरहको भोल्युम हो। अनि अहिलेको गिरावट माथि हेर्न सक्नुहुन्छ, एउटा एम प्याटर्न बन्यो, अनि त्यसपछि एउटा नेकलाइन पनि थियो हामीसँग। यो यसलाई ब्रेक गरेपछि वृद्धिका केही एटेम्प्टहरू पनि नभएका होइनन् भएको हो, इन्भर्टेड ह्यामर बनेको हो केही दिन अगाडि, तर त्यो भ्यालिड नभइकन बजारमा नेगेटिभ हुँदाखेरि सेलरहरू वास्तवमै सस्तोमा बेच्न चाहन्छन् त भन्ने चाहिँ त्यो एउटा एङ्गल छ। अहिले सस्तो भन्नाले अब बजार पहिला 1800-1200 करिडोरमा नाचिरहँदा पहिलोपटक बजारले 1950 बटम लगायो, त्यसपछि केही लगानीकर्तालाई प्रफिट बुक या केही लस कभर भयो, त्यसपछि अहिले भइराखेको भनेको अलिकति प्रफिट बुक पनि हो, अलिकति लस कभर बुक पनि हो है। त्यो हिसाबले चाहिँ मेरो एङ्गलबाट अहिलेको यो जुन गिरावट भइराखेको छ भोल्युमको पनि हेर्दाखेरि केही प्रफिट बुक र केही लस कभर बुक हो जस्तो मलाई लाग्छ। अनि अहिले भइराखेको गिरावट चाहिँ केही अपेक्षित पनि हो, फेरि बजारमा प्राइसको कुरो त त्यो सधैँ मिल्नुपर्छ भन्ने छैन, तर सेन्टिमेन्टल कुराहरू प्रायः सधैँ मिल्ने गर्छन्। हिस्ट्रीमा यस्तो किसिमको विभिन्न प्याटर्नहरू बन्दाखेरि केही गिरावट भएको अवस्था थियो। अहिले हामी 1800-1200 भन्दा पनि अब अहिले हामी चाहिँ लगभग 2100-1950 होइन त्यो लेभलमा छौँ। अहिले यो लगभग यो चाहिँ 2150 एरिया, अनि 2130-50 एउटा सप्लाई जोन,
अनि त्यसपछि यो चाहिँ बजारमा अहिले जोको हाम्रो डिमान्ड जोन करेन्टली अहिले बजार यही जोनमा चलिराखेको छ भक्खरै सप्लाई जोन टच गरेर तल आयो यसले आफ्नो एउटा सपोर्टलाई टेस्ट पनि गर्यो तर सपोर्ट ब्रेक गर्यो भन्ने बित्तिकै त्यो भन्दा माथि एउटा माइनर सपोर्ट चाहिँ हामी यहाँ हेर्न सक्छौँ जुन अब अहिलेकै बजारमा आजै टच भयो भनौँ त्यही भएर यहाँबाट एउटा सामान्य वृद्धिको त मलाई अपेक्षा छ नै है सामान्य वृद्धिको चाहिँ अपेक्षा छ र मैले यो सुटिङ स्टार बनिराख्दाखेरि चाहिँ लगभग लोअर हाईमै सुटिङ स्टार बनाएको छ सो एउटा सपोर्ट चाहिँ डेफिनेटली टेस्ट गर्ला भन्ने मेरो विश्लेषण रहेको छ जुन आज त्यो लाइनमा आइपुगेको छ भनेपछि यहाँबाट केही न केही एउटा इम्प्रुभमेन्टको सम्भावना चाहिँ हुन्छ अब यहाँबाट यहाँ भएको इम्प्रुभमेन्टले अघिल्लो हाई ब्रेक नगरिकन फेरि अर्को लोअर हाई बनाएर तल गऱ्यो भने चाहिँ फेरि बजारमा हामीले 1956 नै एउटा त्यो वाच गर्नुपर्ने एरियाको रूपमा हामी राख्छौँ है अब विभिन्न इन्डिकेटरहरू पनि हेरौँ त्योभन्दा अगाडि एउटा सिमेट्रिकल प्याटर्न पनि यहाँ हामीले हेर्नै पर्छ यसलाई पनि इग्नोर गर्न मिल्दैन अहिले यो एउटा माथितिरबाट आएको अनि यो एउटा चाहिँ तलतिरबाट आएको सरी यो चाहिँ एउटा तलतिरबाट आएको ट्रेन्ड लाइन यो चाहिँ सिमेट्रिकल प्याटर्नको बिचमा बजार रहन्जेल चाहिँ बजारमा हामीले पर्खेर जाउको रणनीति प्रायः लगानीकर्ताले पनि लिन्छन् र यो एउटा एउटा नेसेसरी एक्सन पनि हो सेन्सिबल लगानीको लागि बजार अहिले दुइटैको यो मिड लाइन यसलाई यदि मान्नुहुन्छ भने पनि मिड लाइनभन्दा बिलो छ त्यही भएर कि त अब कि त माथि त्यो सुटिङ स्टार एक दुई दिनभित्रै तपाईँले सेलिङको डिसिजन तपाईँलाई एकदम प्रभावकारी हुने हो नत्र भने चाहिँ अहिले यो कि त माथितिर ब्रेकआउट होस् किन्नलाई कि त तलतिर ब्रेकआउट होस् बेच्नलाई कि त यो तल्लो एउटा डाइनामिक सपोर्टबाट किनेर डाइनामिक रेसिस्टेन्सतिर एउटा सेल गरेर सर्ट टर्म ट्रेड पनि गर्न सक्नुहुन्छ होइन त्यसरी चाहिँ हामीले यो एकदम कन्फ्युजिङ बजारलाई चाहिँ हामीले स्ट्राटेजीमा चाहिँ हामीले आफ्नो क्लियरिटी अप्नाउनु पर्यो है अब विभिन्न इन्डिकेटरहरू पनि निहालौँ आरएसआई एकचोटि अहिले 50 बिलो छ त्यही भएर ओभरसोल्ड जोनमा बिस्तारै नजिकिँदैछ एमएससिडीमा सेल सिग्नल जारी छ अनि बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डलाई पनि पुस गर्न थाल्या छ पिभोट पोइन्ट स्ट्यान्डर्ड यदि हेर्ने हो भने पनि अहिले बजारले पिभोटलाई तोडेर तल गएको छ भन्ने बित्तिकै सर्ट टर्ममा डिस्ट्रिब्युसन चलिराखेको छ भनेर चाहिँ भन्न गाह्रो भएन अब स्ट्राटेजीको कुरामा चाहिँ अब गाह्रो छ हेर्नुहोस् किनभने यो सेलिङ भन्ने कुरा घटेको देखेर सेलिङ गर्नु बढेको देखेर किन्नु भनेको आफैमा हानिकारक चिज हो त्यसले अब रिभर्स तपाईँको एक्सपेक्टेसनभन्दा उल्टो परिणाम पनि ल्याउन सक्छ त्यही भएर सेल भन्ने कुरा चाहिँ एउटा कुनै एउटा लेभलमा 2-3-4 दिनको बिचमा 2-3 दिनको बिचमा लियो भने लियो लिएन भने चाहिँ तपाईँको होल्डिङ पिरियड केही बढ्न सक्छ अब मैले देखिरहेको छु अब अहिलेको यति झरेपछि बेच्नुभन्दा एउटा बााउन्स ब्याक कुरेर बेचेकै राम्रो सेलरहरूले र आजै पनि सेल गर्नुभएको छ धेरै साथीहरूले अब आज सेल गरेको साथीहरूको चाहिँ एउटा स्पष्ट करिडोर चाहिँ के आउनु छ भन्दा त्यसलाई चाहिँ हामीले एटिआरको आधारमा एउटा करिडोर निर्माण गर्न सक्छौँ बाहिर सेल दुइटै भइरहेछ बजारमा अहिलेको पछिल्लो 14 दिनको जुन भोलाटिलिटी छ नेप्सेको त्यो त्यही सङ्कको छ आजको बजार 2037 बजार हो 2037+23 गर्दाखेरि हामीले 2060 एउटा माथितिरको पर्ख हेर जाऊको हिसाबले 2060 लगभग यो आजकै हाई प्राइस अनि 2037 -23 गर्नुभयो भने 2014 चाहिँ लोअर करिडोर त्यो भनेको चाहिँ कहाँसम्म हुन्छ भन्दा यतातिर भनौँ न ल ल यो 2014 एरिया है यो चाहिँ ल यो बिचमा चाहिँ लगानीकर्ताले प्रायः के गर्छन् सर्ट टाइम फ्रेमको लागि पर्खेर जाऊको रणनीति अप्नाउँछन् अहिले आजको सेलरले यो ब्रेक गरेर माथि नगएसम्म किन्न मिल्दैन एटलिस्ट अनि हालसाल किनेका साथीहरूले यो तोडेर तल नगएसम्म एटलिस्ट बेच्न मिल्दैन अब योभन्दा माथि तोड्न साथ किनिहाल्नुपर्छ त त्यो पनि हामीले बजारको मोमेन्टम हेर्नुपर्छ होइन
आवरली टाइम फ्रेममै सही हायर हाईको श्रृङ्खला जारी रह्यो भने चाहिँ हामीले किन्ने हो, नत्र भने चाहिँ अहिले डिस्ट्रिब्युसन चलिराख्दा हामीले केही वेट गर्नुपर्छ। मेरो बुझाइमा बजारको अब 1800-2200 त त्यो कुरा अहिलेलाई सकिया छ, 2150 र 1950 बिचमा चलिरहेछ र आज मिडलाइनलाई तोडेर बजारले तलतिरको यात्रा देखाएको छ। अब हामीले यति भइसकेपछि सर्ट टर्मको डिस्ट्रिब्युसन कहाँ रोकेला भन्ने कुरा चाहिँ मैले भनिहालेँ, बजारको एउटा वाच गर्न पर्ने पिरियड यो जुन आजकै, अर्को चाहिँ यो। अब हामीले मन्थली टाइम फ्रेममा पनि बजार छ, त्यसमा पनि एउटा अब अहिले जुन महिना सकिन लाग्यो होइन, आजबाट जुन महिना पनि सक्यो, म एक्चुली मन्थली टाइम फ्रेममा पनि लग्छु। मन्थली टाइम फ्रेममा पनि एउटा क्यान्डल चाहिँ नेगेटिभ नै बनेको छ, किनकि मन्थली टाइम फ्रेममा पनि एउटा सिमेट्रिकल प्याटर्न नै बनेको छ। यो एउटा केही महिनादेखिको सप्लाई जोन अनि त्यसपछि यो चाहिँ एउटा डिमान्ड जोन है, र एसेन्डिङ ट्राइङ्गल प्याटर्न बनेको छ है। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडिल ब्यान्डमा सपोर्ट लियो भने पनि त्यो एउटा अपेक्षित नै हुन्छ, जुन 1990 एउटा एरिया हो है। अब जुन जुलाई महिनाको बजारमा पनि केही चुनौती चाहिँ छ, तथापि एसेन्डिङ ट्राइङ्गल प्याटर्न बनेको छ। यदि यो इन्भ्यालिड भएर अप्पर ब्रेकआउट भयो भने एकदम राम्रो चाहिँ ऱ्याली आउनसक्छ। त्यसमा नेप्सेमा ऱ्याली कुर्ने होइन कि पर्टिकुलर स्टक र पर्टिकुलर ग्रुपलाई चाहिँ टार्गेट गर्ने। यसो भन्दा भन्दै फाइनेन्समा हेर्नुहोस् त, 3200 भएको मार्केट सरहको नतिजा आइसकेको छ, जुन हामीले फाइनेन्समा फेब्रुअरी महिनामा देखेको दृश्य जो मन्थलीमा चाहिँ एउटा नेगेटिभ क्यान्डल बनाएको थियो होइन, तर मार्च महिनामा त नेगेटिभ बनेन। भनेपछि कता कता मलाई आज नेप्सेमा देखेको दृश्य चाहिँ फाइनेन्समा फेब्रुअरीमा देखेको दृश्य जस्तो लाग्छ मलाई चाहिँ, र घट्यो भने पनि बोलिङ्गर ब्यान्डको निकटसम्म त्यो करेक्सन टुङ्गेला। यो किन हुन्छ त यस्तो भन्दा, चरम बियरिसमा हरेक बुलिस क्यान्डल इन्भ्यालिड हुनु स्वाभाविक हो, र के अरे बियरिस क्यान्डल इन्भ्यालिड हुनु स्वाभाविक हो, र त्यो बियरिसको अथवा करेक्सनलाई निम्ता दिने क्यान्डललाई चाहिँ इग्नोर गर्न सक्छ बजारले। यो कुराप्रति सेलरहरू एकदम सचेत भएर बस्नुपर्छ है। फ्लोर सिट यदि हेर्नुहुन्छ भने चाहिँ आज 10 टप ब्रोकरमध्ये 6 बाई ज्यादा छ र 4 सेलिङ ज्यादा छ, केही निकै ठुलाको पारा अलि ठुलै हुन्छ भने जस्तो गिरावटदेखि त्यति अलि डराउँदैनन् होइन। तैपनि त्यस्तो ठिक ठिकै छ, त्यस्तो ठ्याक्कै ठुलै भास डिफ्रेन्स पनि छैन। अब अहिले बजारमा वेटिङ गर्नुपर्ने न्युज पनि केही छैन त्यस्तो, त्यही भएर हरेक यो अनलाइन पोर्टल सेयर बजारसँग सम्बन्धित अनलाइन पोर्टलमा पनि राजनीतिक समाचारको के छ ज्यादा स्पेस छ अहिले, किनकि अब मौद्रिक नीतिको समीक्षा भन्न आयो, नयाँ मौद्रिक नीतिको त अहिले अलि बेला भएको छैन, त्यो पनि सकारात्मक आउँछ भन्ने अपेक्षा छ। त्यो पनि टेक्निकल्ली हामीले यदि सकारात्मक नै आउने हो भने त्यो रेसिस्टेन्सहरू ब्रेक भएको हामीले देखिहाल्छौँ, त्यही भएर सार्वजनिक मिडियाको न्युजलाई त्यस्तो धेरै चाहिँ फलो गरिराख्नु परेन अहिलेलाई। हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु, धन्यवाद।